साबिक लेखनाथ नगरपालिकाको गठन सँगसँगै 2054 साल असार 20 गते यस क्षेत्रका उद्योगी व्यवसायीहरूको हकहितको संरक्षण सम्वर्धन गर्दै यस क्षेत्रको समग्र सामाजिक तथा आर्थिक विकासको माध्यमबाट राष्ट्रिय अर्थतन्त्रमा टेवा पुर्याउने मुख्य लक्ष्यसहित कवि शिरोमणि लेखनाथ पौडेलको सधैँ स्मरण रहने गरी जन्मस्थल क्षेत्रमा लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापना भएको हो। नेपाल उद्योग वाणिज्य महासङ्घ अन्तर्गत घ वर्गबाट स्थापना भई हाल क वर्गको संस्थाको रूपमा स्थापित यस संस्थाले उद्योग व्यापारको प्रवर्धनका अतिरिक्त लेखनाथ क्षेत्रको आर्थिक तथा सामाजिक विकासका लागि शिक्षा, स्वास्थ्य, कृषि र पर्यटन क्षेत्रमा जोड दिँदै आएको छ। सङ्घको कार्यक्षेत्र हाल पोखरा महानगरपालिका वडा नम्बर 26, 27, 28, 29, 30, 31, 32 र 33 तथा रूपा र मादी गाउँपालिकाहरू रहेका छन्। यस सङ्घको मुख्य आय स्रोतमा सेवा शुल्क, व्यवसाय कर, सभाहल तथा तालिम कक्ष भाडा, सदस्यता शुल्क, सदस्यता नवीकरण, सिफारिस दस्तुर, व्यापार मेला तथा महोत्सव रहेका छन्। सङ्घको सचिवालयको सुदृढीकरण, भौतिक पूर्वाधार विकास, सदस्यहरूलाई प्रवर्धनात्मक सेवा प्रदान, जिल्लाको आर्थिक उन्नतिको लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न एवं दुई सङ्घबीच अनुभव आदान प्रदान गर्ने कार्यका लागि 2058 सालमा भक्तपुर उद्योग वाणिज्य सङ्घसँग र 2062 सालमा स्याङ्जा र वालिङ उद्योग वाणिज्य सङ्घसँग भगिनी सम्बन्ध स्थापना भएको छ। उद्योग वाणिज्य सङ्घको विभिन्न उद्देश्य पूरा गर्नका लागि व्यावसायिक हकहितको संरक्षण सम्वर्धन गर्दै उद्योग वाणिज्य क्षेत्रको विकास र विस्तार गर्दै लैजानका लागि विजयपुर क्षेत्रमा सङ्घको सम्पर्क स्थल स्थापना गरी सुरु गरिएको र त्यसपछि बुढी बजार स्थित पूर्व अध्यक्षको निजी भवनमा कार्यालय स्थापना गरी सङ्घका गतिविधि बढाउँदै हालको अवस्थासम्म पुग्दा अग्रज व्यवसायीहरूको ठूलो प्रयासका कारण सफलता प्राप्त गरेको हो। स्थानीय स्तरमा उत्पादित वस्तुको व्यापारलाई प्रोत्साहन गर्ने, सङ्घमा आबद्ध सदस्यहरू बीचको परस्पर सहयोग सद्भाव विकास गर्ने, उद्योग वाणिज्य तथा श्रम व्यवस्थापनको लागि आवश्यक तालिम, गोष्ठी, प्रशिक्षण, अनुसन्धान कार्य सञ्चालन गर्ने, उद्योग वाणिज्य एवं श्रम सम्बन्धमा विवाद सिर्जना भएमा समाधानका लागि मध्यस्थता गर्ने र नेपाल सरकारका निकायहरू तथा उद्योग वाणिज्य सङ्घसँग सम्बन्धित अन्य व्यवसायी सङ्घ संस्थाहरूबीच सम्बन्ध कायम गरी सहयोगको वातावरण सिर्जना गर्ने यस सङ्घका मुख्य क्रियाकलापहरू रहेका छन्। अग्रजहरूको अथक प्रयास र निरन्तर काम गर्दै जाँदा विभिन्न समयमा सङ्घले 2058 सालमा घ श्रेणीदेखि उत्कृष्ट प्राप्त गर्दै पटक पटक उत्कृष्ट र श्रेणी वृद्धिसँगै सम्मान र पुरस्कृत हुँदै हाल क श्रेणीमा स्थापित भइरहँदा आजसम्म नेपाल उद्योग वाणिज्य महासङ्घबाट मात्रै 7 पटक उत्कृष्ट पुरस्कार हात पार्दै सङ्घको गरिमा उच्च राख्न सफल भएको छ। स्थापनाका बेला यस क्षेत्रको 4 गाउँ विकास समितिलाई समेटेर सुरु गरिएको व्यावसायिक गतिविधि परम्परागत रूपमा चल्दै आएकोले व्यवसायलाई आधुनिकतातर्फ लैजाँदै व्यवसायीहरूको मनोबल उच्च पारेर एकताबद्ध भई साङ्गठनिक अभ्यासका आधारमा अघि बढेका कारण सबल र सक्षम बन्दै गएकाले हाल यो संस्था रजत जयन्ती सम्पन्नता उच्च र अब्बल रूपमा स्थापित भइसकेको छ। भविष्यमा पनि समाज परिवर्तनसँगै वैज्ञानिक प्रविधिको उपयोगलाई आत्मसात गरी अघि बढ्दै जान सकेमा संस्थाको छवि सधैँ उच्च राख्न सकिने संस्थाका संस्थापक अध्यक्ष चन्द्रकृष्ण कर्मचारीको भनाइ छ। नगरपालिका स्थापना हुनुभन्दा अगाडि यो 4वटा गाविस मिलेर एउटा लेखनाथ नगरपालिका स्थापना हो। व्यावसायिक हिसाबले के थियो भन्दाखेरि नगरपालिका जहाँ छ त्यहाँ चुङ्गी कर लाग्ने, यहाँ चुङ्गी कर नलाग्ने, त्यहाँ चुङ्गी कर लाग्ने हुनाले पोखराको भन्दा लेखनाथको उत्पादनमा सस्तो हुने भएको हुनाले प्रतिस्पर्धा गर्न सकिन्छ, बेच्न सकिन्छ भन्ने हिसाबले चाहिँ हामीले यहाँ अब उद्योग वाणिज्यसँग हुनुपर्छ भन्ने कुरा अवधारणा हो र उद्योग वाणिज्य स्थापनाको लागि एउटा भेला गऱ्यौँ र त्यो भेलामा चाहिँ 60, 70, 80जना मानिसहरू थियो अनि सबैसँग सहमति लिएपछि उद्योग वाणिज्यसँग स्थापना गर्ने भनेर भनिसकेपछि त्यहाँबाट हामीले उद्योग वाणिज्यसँग स्थापना गर्यौँ। भनिसकेपछि हामीले चाहिँ विजयपुरमा हाम्रो साथी विचित्र मोहनको आँगनमै घर आँगनमै बसेर चाहिँ हामीले उद्योग वाणिज्य स्थापनाको लागि एउटा भेला गऱ्यौँ र त्यो भेलामा चाहिँ 60, 70, 80जना मानिसहरू थियो अनि सबैसँग सहमति लिएपछि उद्योग वाणिज्यसँग स्थापना गर्ने भनेर भनिसकेपछि त्यहाँबाट हामीले उद्योग वाणिज्यसँग स्थापना गर्यौँ। तत्कालीन उपाध्यक्ष नारायण प्रसाद श्रेष्ठको बुढी बजारमा भएको स्टिल फर्निचर उद्योगमा चाहिँ हामीले कार्यालय स्थापना गऱ्यौँ। महासङ्घसँग पनि हामीले कन्ट्याक्ट गऱ्यौँ। त्यसपछि त्यहाँ उद्योग वाणिज्य महासङ्घको एउटा विङ्स कृषि उद्यम केन्द्र हुनेछ, त्योसँग हामीले कुरा गऱ्यौँ। त्यो यहाँको व्यवसायहरूलाई हामीले त्यो महको घाट हामीले बाँधिदियौँ। ल अब तपाईँहरू यसमा चाहिँ माउरी पाल्नुहोस्,
भनेर भन्यो। त्यसपछि के गर्यो भनेर भन्दाखेरि ल जिटिजेसँग सम्पर्क गऱ्यौँ। त्यसपछि हामीले भैँसी पालनमा अनि सुन्तला महोत्सव भनेर सुन्तलामा हामीले धेरै काम गऱ्यौँ र सुन्तला महोत्सव नै यस्तो एउटा प्रेरणाको स्रोत हामीलाई बन्यो, जसले गर्दाखेरि लेखनाथ महोत्सव गर्न हामीलाई आँट आयो। त्यो शिलालेख छ नि मार्बलमा, हेर्नुहोस् त जनताको कत्रो कन्ट्रिब्युसन छ यहाँको जनताहरूको, होइन? यो सबै कुराले गर्दाखेरि तपाईँ के छ भनेर भन्दाखेरि सुरुदेखि जुन एउटा भिजन र मिसन लिएर हामीले काम गऱ्यौँ र हामीले प्रत्येक 5 वर्षमा चाहिँ एउटा भिजन पनि तयार गरेका छौँ, मिसन पनि तयार गरेका छौँ। त्यो अनुरूप चाहिँ यति वर्षमा हामी लेखनाथ उद्योग संघलाई यो स्टेजमा पुर्याउँछौँ भनेर चाहिँ हामीले प्लानिङ नै गरेर काम गरिराखेका छौँ। सानादेखि ठूलो लगानी गर्ने सबै प्रकारका उद्योगी व्यवसायीहरूको व्यावसायिक हकित, आर्थिक समृद्धि र समाज विकासमा सकारात्मक परिवर्तनका लागि अन्य स्वदेशी विदेशी सङ्घ संस्थासँग सङ्घको समन्वयमा विभिन्न कार्यक्रमलाई अघि बढाउने क्रममा किसान र व्यवसायबीच समन्वय गरी जिटिजेडको समन्वयमा कृषि पेसासँग सम्बन्धित व्यवसायीहरूका लागि माछा, महुरी, दुग्धजन्य पदार्थ, सुन्तला र तरकारी खेती समेतको प्रवर्धनका लागि मेला महोत्सवको आयोजनाले सबैलाई उत्साहित बनाएको अनुभव रहेको लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष चतुराखर अधिकारीको भनाइ छ। लेखनाथ उद्योग वाणिज्य सङ्घ यस्तो उद्योग वाणिज्य सङ्घ हो जसले चाहिँ उद्योगी र व्यापारीको मात्र हकितलाई नहेरिकन सर्वसाधारण किसानको समेत आर्थिक उन्नति गर्नुपर्छ र उनलाई पनि एउटा व्यावसायिक रूपमा लैजानुपर्छ भन्ने सोच राखेर हामी अगाडि बढेका हौँ। सामान्य किसानको समेत गोजिया पैसा हुन्छ, तब त्यहाँको आर्थिक क्रियाकलाप बढ्न सक्छ, यहाँको उद्योग व्यवसाय फस्टाउन बढ्न सक्छन्। त्यो सोचबाट उद्योगी र व्यवसायीको हकितको सँगसँगै किसान र सर्वसाधारणलाई पनि उत्तिकै महत्त्व दिएर व्यावसायिक रूपमा अगाडि लानको लागि हामीले धेरै पहल गऱ्यौँ। हामी भन्ने गर्छौँ विद्यामय छ महाशक्ति, कर्मै छ सुपूजन भने जस्तै असल कर्म गर्ने संस्था चाहिँ यही लेखनाथ उद्योग वाणिज्य सङ्घ हो भन्ने सोच राखेर उहाँले हाम्रा हरेक क्रियाकलापमा साथ दिनुभयो। तत्कालीन राजा वीरेन्द्र ऐश्वर्य हाल उहाँ स्वर्गीय भइसक्नु भएको छ, उहाँहरू आएर चाहिँ त्यो महोत्सवको चाहिँ अन्तिम समापनमा चाहिँ पूर्णाहुति गरेर यही हाम्रो अगाडिको प्राङ्गणमा चाहिँ त्यो सम्बन्धी कार्य समापन पनि त्यो बेलामा गरिएको थियो। लेखनाथ क्षेत्र गाउँदेखि सहर उन्मुख भइरहेका बेला स्थानीय आर्थिक विकासलाई अघि बढाउनका लागि एक गाउँ एक उत्पादन कार्यक्रम लागू गरी काम गर्दै जाँदा कृषि व्यवसायमा संलग्न रहेका किसानहरूलाई प्रोत्साहन मिलेको छ भने अबका दिनमा समय परिवर्तनसँगै बाहिरी लगानी भित्र्याउने र नयाँ प्रविधिको प्रयोग गरी अघि बढ्ने हो भने यस क्षेत्रको आर्थिक विकासमा ठूलो टेवा पुग्ने सङ्घका पूर्व अध्यक्ष बाबुराम झमर कट्टेलको भनाइरहेको छ। विशेष गरी व्यवसायीहरू र स्थानीय जनताहरूको कसरी आर्थिक उन्नति गर्न सकिन्छ, कसरी यहाँको आर्थिक विकास गर्न सकिन्छ भन्ने खालको कार्यक्रमहरूमा नै उद्योग वाणिज्य सङ्घले आफ्नो कार्यक्रमहरू फोकस गर्यो। एक गाउँ एक उत्पादन नेपाल सरकारको कृषि मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासङ्घ र लेखनाथ उद्योग वाणिज्य सङ्घ मिलेर यो क्षेत्रमा एक गाउँ एक उत्पादन भिलेज वान प्रोडक्ट सम्पन्न गर्न सक्यौँ। विशेष गरी हामीले त्यतिखेर धेरै राम्रो राम्रो काम गरेको छौँ। यहाँको तपाईँको माछा पालनलाई हामीले प्रायोरिटी दियौँ। जस्तै त्यसपछि हामीले महको काम गऱ्यौँ, त्यसपछि मौरी, त्यसपछि हाम्रो कफीको लागि हामीले चाहिँ काम गऱ्यौँ, त्यसपछि सुन्तलाको लागि हामीले काम गऱ्यौँ। र विशेष गरी कस्तो थियो भने तपाईँको हामीले सर्टेन एउटा फन्ड दिने र किसान जसले व्यवसाय गर्न चाहन्छ उहाँहरूले माछा पोखरी खन्ने, अनि त्यसपछि आएर तपाईँको यहाँको कृषि जिल्ला विकास कृषि कार्यालय छ, उहाँहरूको प्राविधिकले तपाईँको चाहिँ अन्य सहयोगहरू गर्ने र यसमा धेरै त्यतिखेर हाम्रो नगरपालिका थियो, नगरपालिकाले तपाईँको चाहिँ स्काइभेटरहरू दिने, त्यो हिसाबले चाहिँ हामीले एउटा प्लानिङ गऱ्यौँ र त्यो पैसालाई हामीले रिभल्भिङ पनि गऱ्यौँ। 1-1.5 वर्षमा चाहिँ त्यो पैसा उहाँले रिफन्ड गर्ने र त्यो पैसालाई फेरि हामीले अर्को किसानहरूको रोबरमा अर्को किसानलाई दिने। त्यस्तै अब तपाईँको चाहिँ यो पशुपालनमा हामीले भैँसी पालनको काम गऱ्यौँ। संस्थाको विकास र व्यवसायीहरूको समृद्धिका लागि सबैभन्दा पहिले व्यवसायीहरूलाई वास्तविक व्यवसायी बनाउनु पर्ने कुरामा जोड दिँदै एक गाउँ एक उत्पादन र पर्यटन प्रवर्धनका लागि स्थानीय स्तरमा भएका तालहरूको संरक्षण र युवा व्यवसायीहरूलाई विभिन्न खाले पर्यटन व्यवसायमा संलग्न गराई व्यवसाय प्रवर्धनमा टेवा पुर्याउँदै जाँदा युवा जनशक्तिलाई विदेश जान नपरेको र स्वदेशमै रोजगारी तथा उत्पादनमूलक काम गर्न सकिने कुरालाई प्राथमिकतामा राख्दा सफलता प्राप्त गर्न सकिने सङ्घका पूर्व अध्यक्ष सुमन भट्टराईले बताउनु भयो। लेखनाथ उद्योग वाणिज्य सङ्घले चाहिँ ड्रास्टिक चेन्ज गरेको छ। अहिले चाहिँ पहिला र अहिलेमा निकै धेरै फरक छ। अब हाम्रो पालमा हामीले बुझाएर
एउटा कार्य समितिमा ल्याउनको लागि अथवा त्यसलाई क्रियाशील बनाउनको लागि पनि धेरै कठिन थियो। महिलाको हकमा त झन् अप्ठ्यारो नै थियो, हामीले नेतृत्वै पाउन गाह्रो थियो। पहिला त मान्छेलाई व्यावसायिक बनाउनु पर्ने दायित्व हामीले निर्वाह गऱ्यौँ र विभिन्न अफिसहरूसँग हामीले टाइअप गऱ्यौँ, जस्तो ट्याक्स अफिस, घरेलु नापतोल जस्ता संस्था जो दैनिक हामीलाई आवश्यक पर्ने थियो तिनीहरूसँग हामीले टाइअप गरेर अगाडि बढायौँ। हामीले चाहिँ यो लोड सेडिङ फ्री हुनुपर्छ भनेर राज्यमा हामीले एउटा अनुरोध गऱ्यौँ। त्यो ब्ल्याकआउट हुने बेलामा चाहिँ सिटी फिडरको कन्सेप्ट लिएर आएर सिटी फिडरमा चाहिँ सिटीलाई मात्रै उज्यालो बनाउने काममा लाग्यौँ। त्यो बेलाको असाध्यै जल्दो बोल्दो समस्या थियो, हामी त्यसमा लाएर त्यो सक्सेस पनि भएको कुरा म अनुरोध गर्न चाहन्छु। सबभन्दा दुईटै महोत्सव अति उत्कृष्ट भए। मेरो पालामा मैले जुन नेतृत्व गरेर लिएर गएको महोत्सव दुईटै उत्कृष्ट भयो। त त्यसमा पनि हामीले स्पेसल्ली यो क्षेत्रको चाहिँ विकास गर्नको लागि चाहिँ सबभन्दा उत्तम उपाय भनेको चाहिँ यहाँको ब्युटी बेस नै हो। पहिलेको अवस्थाबाट हालको समय धेरै नै परिवर्तन आइसकेकाले व्यवसाय प्रवर्धन र सफलता प्राप्तका लागि बढीभन्दा बढी लगानी भित्र्याउने सोचका साथ कार्यक्रम तय गरी सचिवालयको स्तरोन्नति गरिएपछि दैनिक कार्य सम्पादनमा सहज हुनुका साथै कृषि व्यवसाय, पर्यटन व्यवसाय लगायतका व्यवसायहरूले सफलता प्राप्त गर्न सहज बन्दै गएको छ। सङ्घमा कार्यरत कर्मचारीहरूको कार्यक्षमताका आधारमा मात्रै अहिलेसम्म काम चल्दै आए पनि उनीहरूलाई नयाँ प्रविधिको उपयोग गर्नका लागि स्तर वृद्धि गरी दक्ष बनाएर व्यवसायीहरूको अपेक्षा बमोजिम सेवा प्रवाह गर्ने वातावरणको सिर्जना गर्न सकिएमा सङ्घको उद्देश्य प्राप्ति सहज हुनेछ। अबका दिनमा गण्डकी प्रदेशमा रहेका उद्योगी व्यवसायीहरूको क्षमता अभिवृद्धि गरी सँगसँगै अघि बढ्ने कुरामा नेपाल उद्योग वाणिज्य महासङ्घ पनि सकारात्मक भएकाले एकताबद्ध रूपमा अघि बढ्न सकेमा सफलता प्राप्त गर्न सकिने नेपाल उद्योग वाणिज्य महासङ्घका पूर्व केन्द्रीय सदस्य एवं यस सङ्घका पूर्वाध्यक्ष बाबुराम गिरीको भनाइ छ। लेखनाथ क्षेत्रको समृद्धिका लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो स्थापना कालदेखि नै चरणबद्ध रूपमा आफ्नो अभियानलाई अगाडि बढाइरहेको छ र सुरुवातदेखि नै लेखनाथ उद्योग वाणिज्य सङ्घले हाम्रो संस्थाले यस क्षेत्रमा खास गरी 4वटा सेक्टरमा एउटा प्रवर्धन गर्नुपर्छ, अगाडि बढाउनुपर्छ भन्ने हिसाबले आर्थिक समृद्धिका आधारहरू कृषि, पर्यटन, त्यसै गरी सामाजिक क्षेत्रमा पनि एउटा अलिकति प्रभाव बढाउनुपर्छ भन्ने हिसाबले शिक्षा र स्वास्थ्य यी मूलभूत विषयहरूलाई लिएर यी क्षेत्रहरूको प्रवर्धनको लागि लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो स्थापना कालदेखि नै काम गर्दै आएको सन्दर्भ छ। सरकारी र निजी एउटा जोइन्टली हामीले गर्न सक्ने विभिन्न परियोजनाहरूमा काम गरेका छौँ। त्यसको पछिल्लो दृष्टान्तको रूपमा हामीले PPP मोडेलमा, ट्रिपल P मोडेलमा यस क्षेत्रको एउटा कृषि उत्पादनको प्रवर्धन गर्ने हिसाबले कृषि उपज खरिद बिक्री केन्द्रको पनि स्थापना गरेर कामहरू अगाडि बढाइरहेका छौँ। यसरी लेखनाथ उद्योग वाणिज्य सङ्घले आफ्नो जीवनको यो करिब 2 दशक पार गर्दै गर्दाखेरि हामीले लेखनाथ क्षेत्रलाई एउटा समृद्ध क्षेत्र बनाउनुका लागि विभिन्न आर्थिक क्रियाकलापहरू र सामाजिक रूपान्तरणको लागि समाजमा रहेका आम जनताको हितका लागि पनि हामीले फोकस्ड गरेर गभर्नमेन्टसँग लबिङ गरेर धेरै नै कामहरू, जसले स्थानीय स्तरमा सेवाग्राहीहरूले विभिन्न सेवाहरू प्राप्त गर्नका लागि जिल्ला सदरमुकाम पुग्दै गर्नु परेको विगतको सन्दर्भ थियो। हामीले त्यसमा अलिकता एडभोकेसी गऱ्यौँ गभर्नमेन्टसँग। स्थानीय स्तरमा स्थानीय प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय जस्ता कार्यालयहरूको स्थापना, त्यस्तै गरी अरू यहाँको सुरक्षा कार्यालयहरूको स्तरोन्नति गराउने कुराहरू, यहाँको विद्युतीकरणलाई स्तरोन्नति गराउने कुराहरू, यी यस्ता कुराहरू गभर्नमेन्टको अथोरिटिजहरूलाई यो लोकल लेभलमा ल्याएर सेवा प्रवाहलाई अलिक चुस्त दुरुस्त राख्ने र आम पब्लिकलाई घर दैलोमै सेवा प्राप्त गर्ने वातावरणमा पनि लेखनाथ उद्योग वाणिज्य सङ्घले चरणबद्ध रूपमा धेरै काम गरेको सन्दर्भ छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको विकास र व्यवसायीहरूको आर्थिक आय आर्जन सहित समृद्धिका लागि महायज्ञ सञ्चालन गरिएपछि केही रकम सङ्कलन भएकोले संरचना निर्माण र अन्य कार्यक्रम सञ्चालनमा सजिलो भएसँगै भारतको दिल्लीमा हुने विभिन्न सामग्रीको प्रदर्शनको अवलोकन गरी त्यहाँबाट सिकेका कुरालाई मेला महोत्सवका माध्यमबाट यस क्षेत्रमा भएका स्थानीय उत्पादनको प्रदर्शनी तथा बिक्री वितरणलाई अघि बढाइएपछि व्यवसायीहरूमा उत्साह थपिएको छ।
विभिन्न क्षेत्रमा रहेका व्यवसायीहरूका लागि माछा पालन, सडक सुधारसँगै होमस्टे, घरवास कार्यक्रम सञ्चालन जस्ता कार्यक्रमलाई सहयोग गर्दै जाँदा यस क्षेत्रको आर्थिक क्षेत्र चलायमान भएसँगै व्यवसायीहरूलाई ठूलो राहत भएको सङ्घका पूर्व अध्यक्ष लक्ष्मी प्रसाद त्रिपाठीले बताउनु भएको छ। सर्वप्रथम त यहाँ लेखनाथ उद्योग वाणिज्य स्थापना भइसकेपछि यहाँका किसानहरूलाई, यहाँका सर्वसाधारण मान्छेहरूलाई, यहाँका व्यवसायीहरूलाई, यहाँका वृद्धा युवा युवती सबैलाई यो लेखनाथ उद्योग वाणिज्य हामी सबैको हो भन्ने एउटा चाहिँ जुन खालको छाप पार्न सफल भयो त्यो नै यसको सफलता हो भन्ने मैले ठानेको छु। र लेखनाथ उद्योग वाणिज्य स्थापना भइसकेपछि यहाँका किसानहरूलाई व्यवसायिक बनाउनुपर्छ भन्ने एउटा कन्सेप्ट बन्यो। त्यो बनिसकेपछि जिटिजेड, सिआइजेड जस्ता संस्थाहरूले पनि यहाँ आएर किसानहरूसँग काम गर्नुभयो। सुन्तला, माछा, दुध, मह, मौरी, कफी जस्ता एउटा किसानका कुराहरूलाई चाहिँ अगाडि सारेर चाहिँ कामहरू चाहिँ गर्न सुरु गर्यो। त्यसले गर्दाखेरि यहाँका किसानहरूलाई व्यवसाय बन्न चाहिँ सफल भयो कि उद्योग धन्दाको लागि एउटा सुरक्षाको अनुभूतिका साथ यहाँ लगानी मैत्री वातावरण सिर्जना गरेर अगाडि बढ्नुपर्ने आजको अपरिहार्यता हो र छ। कृषि व्यवसायमा संलग्न रहेका व्यवसायीले उत्पादन गरेका वस्तु लामो समयसम्म स्टोर गरिराख्न सकिने गरी पोखरा महानगरपालिका र प्रदेश सरकार अन्तर्गत सांसद विकास कोषको सहकार्यमा कोल्ड स्टोर स्थापना गरिएपछि व्यवसायीहरू अझै बढी उत्साहित भएका छन्। अग्रजहरूले गरेको प्रयास सफल भइरहेकोले अब जिल्लामा भएका साना ठुला उद्योगी व्यापारीहरूलाई समान व्यवहारका आधारमा अन्यत्र रहेका सफल उद्योगहरूमा अवलोकन भ्रमण गराई नयाँ कुराको जानकारी र सिकाइ हुन सक्यो भने अझ बढी सफलता प्राप्त गर्न सकिने लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्ष कृष्ण हरि भण्डारीले बताउनु भएको छ। यो अध्यक्षतात्मक संस्था भए पनि सामूहिक नेतृत्वमा सबै मिलेर काम गर्नुपर्छ भन्ने एउटा भावना विकास गर्नुपर्छ भनेर म आफू त्यसमा लागेँ र त्यसमा मलाई जुन 74-76को कार्यकालमा काम गर्दाखेरि अध्यक्षताको मात्रै नभई हामी सबै अध्यक्ष हो भनेर काम गर्दाखेरि सजिलो भयो। त्यस कार्यकालमा हामीले एउटा यहाँको कृषि व्यवसायलाई प्रवर्धन गर्न, यहाँको व्यवसायहरूको प्रगति उन्नतिको लागि यहाँको किसानहरूको उन्नति नभइकन यहाँको व्यवसायको उन्नति हुन सक्दैन, उहाँहरूको आय आर्जन नबढाइकन व्यवसाय हुन सक्दैन भनेर महानगरसँग मिलेर हामीले कृषि बजार स्थापनाको लागि पहल गऱ्यौँ र त्यसको लागि महानगरले हामीलाई सपोर्ट गरेर लेखनाथ उद्योग वाणिज्य सङ्घले जुन मेला महोत्सवको लागि लिएको लिजमा लिएको जग्गा जुन तालचोकमा थियो त्यो तालचोकमा एउटा कृषि बजार केन्द्र स्थापना करोडौँको रूपमा करोडौँ लगानीमा हामीले स्थापना गर्न सफल भएका छौँ। समाजलाई जागरुक बनाउँदै लेखनाथ क्षेत्रलाई 7 तालको बाटिका सहरको रूपमा पहिचान दिन सक्ने गरी पर्यटकीय क्षेत्रको प्रवर्धन र विकास भइरहेकोले नयाँ प्रविधिको प्रयोग गर्दै अघि बढ्ने कुरामा उद्योग वाणिज्य सङ्घ प्रतिबद्ध रहँदै आएको छ। अबका दिनमा युग अनुसारको व्यवसाय प्रवर्धन गर्न सङ्घमा आबद्ध सदस्यहरू मध्येबाट विभिन्न उपसमिति गठन गरी सबैलाई क्रियाशील बनाइएपछि अझ बढी सफलतातर्फ उन्मुख भएको निवर्तमान अध्यक्ष बलराम ढकाल बताउनुहुन्छ। सुरुको सङ्ख्यामा हामी सीमित व्यवसायहरू मिलेर यो उद्योग वाणिज्य सङ्घको स्थापना भए पनि समग्र यो क्षेत्रका सामाजिक अभियन्ताहरू, राजनीतिक पार्टीहरू र चाहिँ विभिन्न खालका वर्ग समाज, विभिन्न खालका चाहिँ संस्थाहरू सबैलाई गोलबन्द गरेर पहिला चाहिँ हामी एकता सिर्जना गर्ने काम गऱ्यौँ। जुन सिर्जना र एकताले चाहिँ व्यवसायहरू उत्पादन गर्नुपर्छ भन्ने कुराको चाहिँ सुरुवाती भयो र लेखनाथ उद्योग वाणिज्य सङ्घ र लेखनाथ भनेको कहाँ हो भन्ने कुरालाई उजागर गर्नको निम्ति हामीले मेला महोत्सव आएर देशव्यापी रूपमा यसको प्रचार गऱ्यौँ। राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा यसलाई हामीले प्रचार गऱ्यौँ र लेखनाथ र 7 तालको बाटिका सहर भन्ने कुराको चाहिँ हामीले पहिचान जब दिन थाल्यौँ त्यसपछि हाम्रा पर्यटकहरू र त्यो 7 तालको बाटिका सहरमा चाहिँ आउनुपर्छ भनेर मान्छेहरू आउन थाले। जब पर्यटनहरू खुल्न थाले, होटल व्यवसायहरू खुल्न थाले भने तिनीहरूलाई आवश्यक पर्ने कतिपय खाद्य सामग्रीहरू उत्पादन गर्नको लागि कृषकहरू जन्मिन थाले अनि कृषकहरू जन्मिसकेपछि उनीहरूले उत्पादन गरेका वस्तुहरू पर्यटनसँग गाँसेर हामीले व्यापार गर्न खोज्यौँ र उनीहरूको आवश्यकता अनुसार व्यापारको चाहिँ माग पनि बढ्दै गएर हामी व्यापारीहरू जन्माउन सफल भयौँ। उनीहरू चाहिँ अहिलेको चाहिँ आधुनिक प्रणाली अनुसार अहिले आधुनिक आवश्यकता अनुसार व्यवसायलाई परिमार्जन गरेर अगाडि बढ्न सक्ने नसक्ने अवस्था दुवै भएको हुनाले त्योबाट पनि अब हामीले मुक्त गराएर अहिलेको आधुनिक प्रविधिलाई अप्नाएर व्यवसायलाई उन्नत र स्तरीय बनाउनुपर्छ भन्ने कुरामा लेखनाथ उद्योग वाणिज्य सङ्घ आज पनि लागेछ।
स्थापना कालदेखि सङ्घमा आबद्ध अग्रज व्यवसायीहरूको प्रेरणा र सल्लाह सुझावका कारण व्यवसायमा धेरैजना सफल भएका छन्। आर्थिक र सामाजिक क्रियाकलापमा प्रत्यक्ष सहभागिता रहँदै आएको सङ्घमा परम्परागत ढङ्गले व्यवसाय गर्न कठिन हुँदै गएपछि नयाँ प्रविधिको प्रयोग जरुरी बन्दै गएको छ। त्यसैले कुन क्षेत्रमा के कसरी केका लागि लगानी गर्ने भन्ने कुराको खोजी गरी अघि बढ्नुपर्ने अवस्था समेत सिर्जना भएको छ। स्थानीय क्षेत्रमै रहेका व्यवसायीहरूसँग समन्वय र सहकार्य गरी यसअघि भएका राम्रा कामको समीक्षा गर्दै नयाँ ढङ्गबाट काम गर्दै उद्योगी व्यवसायीहरूको आर्थिक समृद्धिका लागि अघि बढ्दै जाने र सदस्य तथा व्यवसायीहरूको हक हितका लागि सरकारवाला सङ्घ संस्था लगायत सबैसँग हातेमालो गर्दै अघि बढ्ने योजना रहेकोले यस क्षेत्रको विकासका लागि यहीँका जनताहरू जागरुक हुन जरुरी छ। यहीँको जनशक्ति यहीँको पुँजी यसै क्षेत्रको विकासमा प्रयोजन गर्न सकियो भने पर्यटन प्रवर्धन लगायत विभिन्न क्षेत्रमा धेरै काम गर्न सकिने सम्भावनाहरू छन्। यस क्षेत्रका स्रोत साधन अधिकतम सदुपयोग गर्दै पोखरा महानगरपालिका वडा नम्बर 33 को पुँडीटार र शुक्ला गण्डकी 8 स्थित प्रस्तावित स्थलमा जति सक्दो छिटो औद्योगिक क्षेत्र निर्माणमा क्रियाशील हुनुपर्ने सङ्घका अध्यक्ष छत्रधर आत्रेयले बताउनु भएको छ। प्रारम्भिक चरणदेखि नै लेखनाथ उद्योग सङ्घले यहाँका सम्पूर्ण व्यवसायी मात्रै नभइकन गैर व्यवसायी यहाँका विभिन्न सङ्घ संस्थाहरू, सरकारी गैर सरकारी सङ्घ संस्थाहरू, विभिन्न जात जाति भाषा धर्मावलम्बी र सम्पूर्ण टोल विकास आमा समूह युवा क्लब सबैसँग समन्वय गरेर अगाडि बढ्ने सुरुवात गर्यो र आजको दिनसम्म लेखनाथ उद्योग सङ्घले प्रारम्भिक चरणमा जति बेला जनप्रतिनिधिहरू हुनुहुन्थेन त्यति बेला एउटा एक किसिमको जनप्रतिनिधिको भूमिका पनि निर्वाह गर्दै आइयो र लेखनाथ अगाडि बढ्दै जाँदा लेखनाथमा यो क्षेत्र अलिकति बढ्दै जाँदाखेरि यहाँ विभिन्न कुराहरू जस्तो इलाका प्रशासन कार्यालयका कुरा, मालपोत नापेका कुराहरू यिनलाई पनि लेखनाथ उद्योग सङ्घले नेतृत्व गरेर यहाँ ल्याउन पनि सफल भयो र यहाँका धेरै विकास निर्माणसँग सम्बन्धित कुराहरू, यहाँका तालतलाइका संरक्षणका कुराहरू, यहाँका मठ मन्दिरहरूका संरक्षणका कुराहरू, कवि शिरोमणि लेखनाथ पौडेलको जन्मस्थलको विकासका निमित्त, यहाँको खेलकुदको विकासका निमित्त व्यावसायिक भन्दा पनि गैर व्यावसायिक कार्यक्रमहरूमा धेरैमा नै लेखनाथ उद्योग सङ्घ इन्भल्भता चाहिँ संलग्नता चाहिँ पहिल्यैबाट रहेको अवस्था हो। लेखनाथमा चाहिँ हामीले दुईवटा तीनवटा क्याटेगोरी हुन्छ। यहाँ चाहिँ लेखनाथ महोत्सवमा हामीले त्यो मैले अघि नै पनि भने यो लेखनाथ महोत्सव व्यावसायिक मात्रै महोत्सव नभइकन यहाँका सम्पूर्ण लेखनाथवासी र परिसरका गाविसहरूको विभिन्न जात जाति धर्मावलम्बीहरू सबैको एउटा महोत्सवको रूपमा त्यसलाई ग्रहण गरिएको छ। सबैभन्दा लेखनाथ महोत्सवको महत्त्व चाहिँ हामीले संस्कृतिको जुन हाम्रो विभिन्न जात जातिका धर्म संस्कृति अनुसारका रहन सहन छन् त्यसको चाहिँ हस्तान्तरण गर्नका निम्ति तल्लो पुस्तामा त्यसको चाहिँ एउटा भोलि लोप हुन नपाओस् र त्यसलाई चाहिँ कसरी कन्टिन्युटी गर्न सकिन्छ र आफ्नो पुर्खाहरूको के खालको संस्कृति छ त्यसलाई कसरी चाहिँ प्रदर्शन गर्न सकिन्छ भन्ने मान्यता चाहिँ सबभन्दा महत्त्वपूर्ण रहेको हुन्छ। यस्तै व्यवसायहरूको प्रवर्धन गर्नका निमित्त, यहाँको पर्यटन प्रवर्धनका निमित्त, यहाँका मठ मन्दिरहरू, यहाँका पर्यटकीय स्थलहरूको संरक्षण गर्नका निमित्त लेखनाथ उद्योग सङ्घले आफैले र पहल कदमी गरेर अरूसँग समन्वय गर्दै त्यस्ता कार्यक्रमहरू चाहिँ अगाडि बढाइरहेको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको स्थापनाका बेला भएका प्रयाससँगै वाणिज्य सङ्घको भौतिक संरचना निर्माणसहित सङ्घले राखेका लक्ष्य र उद्देश्य पूरा गर्ने लामो यात्रामा यस क्षेत्रका व्यवसायीहरूको व्यावसायिक हकहित र आर्थिक समृद्धिसहित समाज परिवर्तनप्रतिको प्रतिबद्धतामा समाजमा रहेका हरेक पक्षको उत्तिकै सहभागिता हुन सकेमा समग्र लेखनाथ क्षेत्रको भविष्य उज्जवल हुने कुरामा दुई मत छैन।